आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर नेउपानी। दर्शकवृन्द, खास गरी लामो राजनीतिक सङ्घर्षपछि मुलुकमा स्थायित्व छ। खास गरी 2074 को सङ्घीय निर्वाचनले मुलुकलाई एउटा स्थायित्वको बाटोमा अघि बढाएको छ। अत्याधिक बहुमतका बलमा नेकपा यतिखेर सत्ता सञ्चालन गरिरहेको छ। सत्तारूढ नेकपाले समग्र मुलुकको रूपान्तरण गर्ने अपेक्षाका साथ जनताले आफ्नो सार्वभौम मत जाहेर गरेका थिए। त्यो अपेक्षा पूरा गर्ने जिम्मेवारी वर्तमान सरकारको हो र त्यसगरी यो सरकारको खास गरी अर्थतन्त्रको जिम्मेवारी निर्वाह गर्ने मन्त्रालयको अझै जिम्मेवारी छ। किनभने मुलुक राजनीतिक कोर्सबाट अब आर्थिक विकासको कोर्सको यात्रामा हिँडिरहेको छ, हिँड्नुपर्छ। यही अभिलाषा, यही अपेक्षाका साथ जनताले अत्याधिक बहुमत दिएर नेकपालाई सिंहदरबारको चापी दिएका हुन्। तसर्थ त्यो चापी समाएर सिंहदरबार छिरेको नेकपाले मुलुकको आर्थिक रूपान्तरणका लागि के भूमिका निर्वाह गर्यो र जनताको दैनिकी र आर्थिक जीवनमा के परिवर्तन आए या आएनन् भन्ने प्रश्न उठाउने बेला भएको छ। खास गरी यो सरकारको अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको अर्थ मन्त्रालयका खास गरी चर्चित अर्थशास्त्री हुनुहुन्छ डाक्टर युवराज खतिवड़ाले अर्थ मन्त्रालय सम्हालिरहनु भएको छ। मुलुक एकातिर कोरोना भाइरसको संक्रमणसँग जुधिरहेको छ भने अर्कोतिर फेरि लामो राजनीतिक सङ्घर्षले अपेक्षा गरेको आर्थिक क्रान्ति, आर्थिक रूपान्तरणको अपेक्षा गरिराख्दा पनि जनताको दैनिकी अत्यन्तै कष्टकर छ र मुलुकको अर्थतन्त्र अपेक्षा गरे अनुसार चल्न सकेको छैन। यद्यपि मुलुकमा कोरोना भाइरसको संक्रमणले गर्दा हाम्रा अर्थतन्त्रका अवयवहरू प्रभावित नभएका होइनन्, तर खास गरी मुलुकको मिश्रित अर्थतन्त्र निजी, सरकारी र सार्वजनिक साझेदारीका आधारमा मुलुकको अर्थतन्त्रको व्याख्या गरिराख्दाखेरि निजी क्षेत्रलाई बढी तर्साउने प्रवृत्ति देखिएको छ। यो एउटा पछिल्लो उदाहरण। कोरोनाको सङ्कटको बेलामा निजी क्षेत्रलाई कर बुझाउ भनेर अर्थ मन्त्रालयले भनिसके पछाडि अर्थमन्त्री निजी क्षेत्रप्रति अनुदार हुन् र खास गरी अर्थमन्त्रीले यो समग्र मुलुकको अर्थतन्त्रलाई जुन चलायमान गराउन सक्नु पर्थ्यो त्यो नसकेको हो या होइन, आशा लाग्दा अर्थमन्त्रीको सकसपूर्ण यात्रा हो कि होइन, यो विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यसको विषयमा खास गरी समग्र मुलुकको अर्थतन्त्रको अवस्था र भावी दिनमा कसरी चलायमान बन्नुपर्छ भन्ने विषयमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मासँग हामी संवाद गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद छ। जस्तो मैले थोरै पृष्ठभूमिमा पनि राखेर अब मुलुकले कोरोनाको सँग जुधिराख्दाखेरि हाम्रो अर्थमन्त्रीको गति अब हामीले निजी क्षेत्रलाई सँगै लिएर जानुपर्छ कि पर्दैन र अलिकति यो कर लगायतका विषयहरूमा सरकारले जे जति अपेक्षा गरेको थियो त्यो पुरा नभएको हो भनेर हामी टिप्पणी गर्दा कति सान्दर्भिक होला? अब यस्तो हो, अब पहिलो कुरो त अब यसपालि हामीलाई एक किसिमले संसारभर नै एउटा प्रभाव पारिरहेको कोभिड-19 को प्रभाव नेपालमा पनि पर्यो र यो बजेट बनाउने बेलामा सम्म पनि नेपालमा चाहिँ एकदमै धेरै नभएको यो इन्सिडेन्ट्सहरू नभएको, कोरोनाको केसहरू नभएको कारणहरूले गर्दा सरकारलाई एउटा 7% आर्थिक वृद्धि दर भइहाल्ला अर्को साल, किनभने यसपालि हामीले 2 महिना गुमाउँदैछौँ, तर अर्को साल चाहिँ राम्रो भइहाल्ला भन्ने एउटा ठुलो आश थियो। त्यो चाहिँ भनौँ न, यो विभिन्न विज्ञहरूले, चाहे त्यो अर्थशास्त्रीहरूले गरेको होस्, चाहे त्यो चाहिँ यो पब्लिक हेल्थको एक्सपर्टहरूले गरेको होस्, अब यी सबैले भारत जस्तो देशमा यो साउनमा होइन, असारको अन्त्य साउनमा यो चाहिँ एकदम पिक हुन्छ, बढेर जान्छ र त्यसको अर्थ यो होइन कि त्यसपछि तुरुन्तै खतम हुन्छ भन्ने होइन। त्यसपछि पनि त्यो बिस्तारै मात्रै तल जाने हुनाले त्यसैको प्रभाव नेपालमा पनि बढी पर्छ। त्यसकारण नेपाल पनि सचेत हुनुपर्छ भन्ने कुराहरू मलाई लाग्छ भनिएको थियो। त्यो हुँदै पनि एउटा अलिकति अप्टिमिस्टिक आधारमा होइन। अब आधार चाहिँ के थियो भने यो 2 महिना हामीले गुमायौँ भने यसपालिको आर्थिक वृद्धि दर 0 अथवा 1% भयो भने अर्को साल 7% हुन सक्छ, त्यो त्यति गाह्रो हुँदैन भन्ने आधारले एउटा अलिकति हताशमा त्यो कुराहरू ल्याइयो। अनि त्यसपछि
अब यसपालिको त हामीले देखिहाल्यौँ, सरकारले तथ्याङ्क विभागले एउटा के भने जेठदेखि नै यो नर्मल हुन्छ भन्ने आधारले तथ्याङ्क विभागले पनि 2.3% आर्थिक वृद्धि दर ल्यायो। अब त्यो त पुग्न सक्दैन भनेर फेरि तथ्याङ्क विभागले नै भन्यो, किनभने जेठदेखि सहज त हुन सकेन होइन। जेठ असार यो कुरा मात्रै होइन कि विश्व ब्याङ्कले त्यही बेलामा एउटा प्रोजेक्सन निकाल्यो अर्को सालको पनि। त्यो निकाल्दाखेरि चाहिँ उसले नेपालको आर्थिक वृद्धि दर अर्को साल पनि 2% हाराहारीमा मात्रै हुन्छ भन्ने अहिलेको अनुमान उसले निकाल्यो। त्यो कारणले गर्दाखेरि अलिकति बजेट चाहिँ त्यो कुराहरूमा चुकेकै हो। अब त्यो चुक्दै पनि अब धेरैको एउटा चाहिँ सजेसन के थियो भने खास गरी हामीले चाहिँ यो चालु खर्चहरू चाहिँ निकै घटाउनु पर्छ भन्ने कुरा थियो। हुन त अब 1 महिनामा यी धेरै कुराहरू हामीले चाहिँ अफिसहरू खारिज गर्ने, कर्मचारी खारिज गर्ने इत्यादि कुराहरू गर्न सकिँदैन, गाह्रो पनि होला होइन। तर त्यो कुराहरू एकदम जोडले आएको थियो र यो खर्च पुनरावलोकन आयोगले दिएका सुझावहरूलाई अगाडि लिएर जानुपर्छ भनेर विभिन्न विज्ञहरूले भनिरहेको थिए। अब त्यो बमोजिमको चाहिँ कटौती भएन बजेट। त्यो कारणहरूले गर्दाखेरि यो चालु खर्च अर्को साल बसी नै रहने झन्डै त्यही अवस्थामा। तर राजस्वको स्रोत चाहिँ अलिकति कम हुने आकलन अहिले गरिएको छ र खास गरी यही अब असार महिनामा पनि अलिकति समस्या हुने भयो भनेर सरकारले भनिरहेछ। तर त्यो हुँदै पनि निजी क्षेत्रलाई तपाईँले भन्नुभएको कुरा ठिकै हो र धेरैको सुझाव त्यो थियो। अब हाम्रो पनि सुझाव, मेरो पनि सुझाव के थियो भने कमसेकम असारसम्म त्यो टाइम दिनुपर्छ होइन भने अब यो बन्दाबन्दीको समयमा तिर्न पनि सकिँदैन, उनीहरूलाई गाह्रो पनि हुन्छ र अब हामीलाई यसपालि जति बचत हुन्छ त्यो बचत चाहिँ अर्को साल लिएर जाने हो र खर्च गर्ने हो भनेर हामीले सुझाव दिएका थियौँ। त्यही कारणले गर्दाखेरि अलिकति त्यहाँनिर यो 3टा कुराहरूमा चाहिँ अलिकति सरकार चुकेको अलिकति गाह्रो भएको चाहिँ अवस्था देखिएको छ। हजुर डाक्टर शर्मा, खास गरी राजस्वको हेर्दाखेरि निजी क्षेत्रको झन्डै 70% चाहिँ योगदान छ र त्यो निजी क्षेत्रको योगदान मात्रै होइन, हाम्रो राष्ट्रिय अर्थतन्त्रको जुन चरित्र जुन छ यो निजी साझेदारी र सार्वजनिक भनेर जुन खालको हामी अवधारणा लिएर अघि बढिरहेका छौँ, यस्तो बेलामा निजी क्षेत्रको दृष्टिकोण र उसका सुझाव सल्लाहलाई मानेर पनि सरकार अघि बढ्नु पर्ने हो। यहीँनिर सरकार चाहिँ र खास गरी अर्थ मन्त्रालयले यो खालको गम्भीरताको मनन गर्न सकेन भन्यो भने कति सान्दर्भिक होला? अब हुन सक्ने कुराहरू सरकारले गर्नुपर्ने हो। तर अब हामीले अहिले 2टा कुराहरू देख्यौँ अहिले गत 2 महिनामा यसो विचार गर्दाखेरि। पहिलो कुरा चाहिँ यो संवादहीनता जस्तै देखियो सरकार र निजी क्षेत्रको बिचमा होइन। भेटघाट नहुने, खालि चिठीको आदान प्रदान मात्रै हुने होइन, मिटिङ नहुने, इन्टरेक्सन नहुने भन्ने कुराहरू एउटा त्यो ट्रस्ट भनौँ न, विश्वासको वातावरण अलिकति गुमेको जस्तो अनुभव भयो बाहिर। एउटा कुरा त्यो हो। अब दोस्रो कुरो चाहिँ के छ भने अब सरकारले पनि कति क्षति भइरहेछ निजी क्षेत्रलाई अथवा होटेलहरूलाई कति क्षति भयो होइन, अथवा यो पर्यटन क्षेत्रलाई कति क्षति भयो, उद्योग क्षेत्रलाई कति क्षति भयो भन्ने कुराहरू आफूसँग पनि तथ्याङ्क नहुने। अब अध्ययन गर्नेहरूले त के गर्छ भने अब विभिन्न यहाँ दातृक संस्थाहरूले विश्व ब्याङ्क नै पनि भनौँ न ले अध्ययन गर्दाखेरि विभिन्न किसिमको सिनारीहरू, विभिन्न किसिमको एजम्सनहरू राखेको हुन्छ होइन। त्यो एजम्सन अनुसार भनौँ न एकदमै हाम्रो सिचुएसन खराब हुँदै गयो भने यस्तो होला, अलिक छिटै नै यसलाई इम्प्रुभ भयो होइन भने यस्तो होला भन्ने उनीहरूले दिन्छ। अनि निजी क्षेत्रसँग मागेको तथ्याङ्कहरू जुन सरकारले मागेको तथ्याङ्कहरू पनि कस्तो भयो भने सरकारसित पनि त्यो डिटेल तथ्याङ्कहरू छैन। निजी क्षेत्रहरूसँगले दिएको तथ्याङ्कहरू पनि सरकारलाई विश्वास गर्न किन गाह्रो भयो भने एकदमै नम्बरहरू धेरै होइन, घाटा भएको कुराहरू एकदमै धेरै आयो, किनभने कुनै त्यसको ओभरअल इन्डस्ट्री वाइज एस्टिमेट त्यति राम्रोसँग भइरहेको थिएन। त्यस कारणले एउटा चाहिँ विश्वासको सङ्कट, दोस्रो चाहिँ तथ्याङ्कको अभाव, रिलिफ कति दिनुपर्छ होइन, यसलाई चाहिँ सहयोग कति गर्नुपर्छ भन्ने कुराहरूको अभाव भएको कारणले गर्दाखेरि बजेटमा केही कुराहरू कति आएका छन् तर कति कुराहरू चाहिँ पुगेको पनि छैन, कति कुरा चित्तबुद्ध पनि छैन। यही समयको कुरै भनौँ न, एज फर एक्जाम्पल अझ मौद्रिक नीति त आउनै बाँकी छ। त्यो कारणले गर्दाखेरि एउटा विश्वासको खाडल बढेर हजुर अब जस्तै अहिले सरकारले चाहिँ खास गरी
यही जेठ महिनाकै कुरा गर्यो भने पनि 15 अर्ब राजस्व चाहिँ उठ्ने र 40 अर्ब चाहिँ जेठ महिना मात्रै खर्च भएको यो एउटा सरकारले आफै अर्थ मन्त्रालयले खास गरी अर्थ मन्त्रालयले नै अर्थमन्त्री स्वयंले भनिसकेको अवस्थामा अब मुलुकको अर्थतन्त्र चाहिँ जर्जर बनिसकेको रहेछ भन्ने खालको चाहिँ देखिन डाक्टर साहब। यसलाई कसरी चाहिँ सबल बनाउन सकिन्छ? अर्थमन्त्रीले अहिले जुन कदम चालिराख्नु भएको छ यो कदमले हामी चाहिँ इकोनोमिकली सस्टेनेबल हुने अवस्था रहन्छ त अब यो कोभिडको अवस्थामा? अब यसो हुन त अर्थमन्त्रीले वास्तविकता त्यहाँ देखाएर यो ट्याक्स चाहिँ मलाई चाहिन्छ भन्न खोज्नु भयो, त्यो सङ्केत देखिन्छ। तर मलाई के लाग्छ भने अर्थ मन्त्रालयले अब किनभने यो कुराहरू सर्वोच्चमा पनि गइसकेको छ होइन, इत्यादि कुरा भएको हुनाले अर्थ मन्त्रालय अथवा अर्थमन्त्रीले त्यो कुराहरू बाहिर नल्याइकन यसलाई कसरी रेस्पोन्ड गर्ने, यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरूतिर जानु पर्थ्यो होला भन्ने मलाई लाग्छ। अब सर्वोच्चले त्यो भन्दै पनि यदि अर्थ मन्त्रालयले हाम्रा ठुला करदाताहरूलाई टेलिफोन गरेर होइन कन्भिन्स गरेर ल तपाईँहरू तिर्न आउनु पर्यो, हामीलाई चाहिँ गाह्रो भइरहेछ भनेर भन्यो भने मलाई लाग्छ ठुला करदाताहरू जम्मै जसोले तिर्न पनि आउँथे, त्यो अदालतको निर्णय कुर्नुपर्ने जरुरत पनि छ जस्तो मलाई लागेन। त्यसैले त्यहाँनिर एउटा संवाद र त्यहाँ एउटा रेस्पोन्ड जसरी गर्नुपर्ने हो अर्थ मन्त्रालयले, यो संसदमा त्यसरी गर्नुभन्दा मलाई लाग्छ यो अलिकति यो ट्याक्स पेयरहरूलाई नै मोबिलाइज गरिकन जानुपर्ने एउटा त्यहाँनिर देखिन्छ। दोस्रो कुरो तपाईँले भन्नुभएको अलिकति सङ्कटको कुरा गर्दाखेरि अब संसारभरि नै एउटा कुरा के देखियो भने लकडाउनबाट भोकमरी वृद्धि हुने रहेछ, लकडाउनबाट आर्थिक क्रियाकलापहरू ठप्प हुने रहेछ भनेर हामीले अहिले भनौँ न अमेरिकाकै हेरौँ अथवा चाहिँ युरोपियन कन्ट्रिजको हेरौँ, युरोपमा त अब टुरिज्म सेक्टर पनि चल्न थालिसकेको छ होइन। त्यस कारण यसलाई अलिकति अर्थतन्त्रलाई चलायमान गर्नै पर्छ भन्ने कुराहरू भएको देखिन्छ। त्यही भएर नेपालमा पनि अहिले निजी क्षेत्रकै प्रेसर, जनताको प्रेसरहरूमा अब भनौँ न यो असारदेखि त हाम्रो एउटा निजी क्षेत्र अथवा चाहिँ आर्थिक क्रियाकलापहरू अलिकति चलायमान हुन थालेको छ नि होइन। अब जेठ महिना चाहिँ यस्तो रह्यो, सबैभन्दा गाह्रो अवधि जेठ महिना रह्यो, किनभने यो कोभिडको केसहरू पनि बढ्दै जाने, सरकारको कम्प्लिट लकडाउन होइन, त्यो कारणले गर्दाखेरि राजस्वमा भनौँ न एकदमै कमी आएको हो। मलाई लाग्छ यस्तै अवस्था अब रहँदैन। हुन त अब कोरोनाको कहर त रहिरहन्छ, यसबाट समस्या अलिकति बढ्दै पनि जाला, किनभने हाम्रो क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसनको व्यवस्थापन, हस्पिटल सिस्टम, भेन्टिलेटरहरू यो सबैमा हामीलाई समस्या छ, स्वास्थ्यको म्यानेजमेन्टहरूमा, टेस्टिङ होइन। तर अब अर्थतन्त्र अलिकति चलायमान भएको कारणहरूले गर्दाखेरि त्यो अवस्था नआउला। तर त्यो नहुँदा, त्यो नआए पनि अर्को साल हाम्रो अर्थतन्त्रलाई गाह्रो नै हुन्छ। त्यस कारण सरकारले अलिकति चालु खर्चमा अझै पनि कटौती गर्ने, यो पुँजीगत खर्चमा अझै थप प्राथमिकता दिएर जुन चाहिँ प्रोजेक्टहरू अर्को साल सम्पन्न हुन सक्छ त्यसलाई मात्रै प्रायोरिटी दिने, जुन प्रोजेक्टमा चाहिँ अलि रोजगारी बढिदिन सकिन्छ त्यसलाई मात्रै प्रायोरिटी दिने, ती कुराहरू त अझै पनि गर्न सकिन्छ नि। किनभने भर्खर अहिले असार भयो, हाम्रो बजेटको चाहिँ भनौँ न रियल काम त साँच्चै भन्ने हो भने दसैँपछि सुरु हुने हो। त्यहाँदेखि यी कुराहरू एक्सर्साइजहरू कन्टिन्युअसली प्रत्येक महिना गरेर अगाडि लिएर जानुपर्छ। त्यो गर्यो भने मलाई लाग्छ हामीले क्राइसिसहरूलाई अहिले एभोइड गर्न चाहिँ सक्छौँ। डाक्टर साहब, जस्तै यो सार्वजनिक खर्च पुनरावलोकन आयोगले जुन सरकारलाई सिफारिस गर्यो 2075 भदौ 3 गते, त्यसका आधारमा सरकारले आफ्नो खर्चलाई मितिव्ययी गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारले आफैले बनाएको आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन नगर्नुको भित्री पाटो के होला? यसका भित्री अन्तर्य के हुन सक्छन्? अब यसको दुईटा कारण हो। एउटा कारण चाहिँ के भने अब विज्ञहरूले दिएको सुझाव सल्लाह चाहिँ के हुन्छ भने अब अलिकति खर्चलाई कसरी घटाउने तर काम पनि कसरी अगाडि चलाउन सकिन्छ भन्ने कुराहरू हुन्छ। त्यहाँ राजनैतिक विश्लेषण हुँदैन। अब राजनैतिक विश्लेषण गर्ने हो भने त्यसले दुईटा कुराहरू निम्त्याउँछ, त्यो कारणहरूले नभएको होला भन्ने मलाई लाग्छ। एउटा कुरा भनेको के हो भने प्रशासनिक संयन्त्र पनि जुन एउटा सङ्घीय सरकारको लागि भनेर लोकसभाबाट आए, यो सङ्घीय सरकारमा काम गरिरहेछन्, सबैको परिवारहरू भनौँ न धेरै जतिको परिवारहरू काठमाडौँ भ्यालीमा छन् होइन, केटाकेटीहरू काठमाडौँमा पढ्छन्, हेल्थ सुविधाहरू यिनै राम्रो छ होइन। त्यो कारणले गर्दाखेरि प्रशासन यन्त्र पनि यो भनौँ न अलिकति फेडरल सिस्टममै बस्न चाहने ठुलो सङ्ख्या होइन, सकेसम्म तल जान नपरोस् भन्ने एउटा सङ्ख्या,
अनि दोस्रो चाहिँ एउटा राजनैतिक रूपमा पनि के छ भने अब अहिलेको राजनीतिकहरू जम्मै जसो एकैचोटि तलबाट यो भनौँ न फेडरल लेभलमै आइपुगेको केन्द्रीय तहमै आइपुगेको राजनीतिक नेताहरू हुनुहुन्छ। अनि राजनीतिक नेताहरूलाई पनि एउटा के भ्रम छ र हो पनि केन्द्रमा बस्यो भने हामीले धेरै कुराहरू गर्न सकिन्छ। जस्तो उदाहरणको लागि अहिले नै भनौँ न 3 तहका सरकारहरूको आफ्नै आफ्नै म्यान्डेट छ, आफ्नै आफ्नै अधिकार छ, तर त्यो हुँदै पनि केन्द्र सरकारले धेरै गाइडलाइनहरू पठाउने होइन धेरै कुराहरू सोधेर अहिले पनि उनीहरूको कम्प्लेन के छ भने एभ्रिडे हामीले जवाब दिँदैमा विभिन्न मन्त्रालयलाई हैरान हुन्छ भन्ने कुराहरू त्यो देखिन्छ होइन। त्यस कारणले यो राजनैतिक तहमा पनि एक्रस द पार्टी सबै पार्टीहरूमा चाहिँ अलिक केन्द्रीकरण गर्नुपर्छ होइन भन्ने कुराहरूको एउटा मनोवैज्ञानिक असर पहिलेदेखि नै थियो। त्यो दुईटा कारणहरूले गर्दाखेरि अहिले प्रशासनिक राजनीतिक दुईटै कारणहरूले गर्दाखेरि एउटा केन्द्रीकरण हुन गएको र एउटा फेरि पावरको हिसाबले पनि त्यही नै हो होइन। त्यसकारण एउटा चाहिँ त्यो मनोवृत्तिले हो, त्यो कारणले हो जुन हामीले चाहिँ अब भनौँ न त्यसलाई टुटाउनलाई धेरै गाह्रो हुन्छ, सकिँदैन होइन। दोस्रो चाहिँ कारण पनि छ यसको। दोस्रो कारण भनेको त के हो भने अब यतिका आयोगहरू छन्, यतिका विकास समितिहरू छन् होइन, तपाईँले कुन चाहिँ खारिज गर्ने? किनभने यो सबै पोलिटिकल राजनैतिक नियुक्तिहरू हुन्छ धेरैमा होइन। राजनैतिक नियुक्ति भएको विकास समितिहरू आयोगहरू इत्यादिहरू छन्। यी सबै कुराहरूमा तपाईँले हतपत्त साइज घटाउने होइन त्यसलाई चाहिँ खारेज गर्नलाई धेरै नै गाह्रो हुन्छ। किनभने त्यति बेलाको पोलिटिकल पार्टी जुन चाहिँ सरकारमा छ उसले त्यो कुरा गर्न चाहँदैन होइन। उसलाई त के भने अझ ठाउँ चाहिएको छ, अझ उसलाई चाहिँ अझ बढी मान्छेहरूलाई चाहिँ एकोमोडेट गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो कारण लगायत अब सरकारी भनाइ चाहिँ के बनिरहेको छ भने अब विभिन्न जाति जनजातिहरू सबै कुराहरूलाई विभिन्न आयोगहरू विभिन्न समितिले एकोमोडेट गरिरहेको छ। त्यस कारणले त्यसलाई हामीले खारिज गर्यौँ भने त्यसले एउटा अर्कै किसिमको सामाजिक एउटा चाहिँ भनौँ न समस्या पनि क्रिएट हुनसक्छ भन्ने कुराहरू पनि छ। तर त्योभन्दा पनि मलाई के लाग्छ भने अघि मैले भनेका दुईटा कुराहरूले गर्दाखेरि सरकारले विभिन्न किसिमको आयोगहरू विकास समितिहरू खारिज गर्न नसकेको कारण चाहिँ त्यही नै हो। हजुर डाक्टर साहब, जस्तै सरकारले अहिले बजेट ल्यायो र खास गरी हाम्रो आर्थिक उत्पादनका क्षेत्रहरू हेऱ्यो भने कृषि पर्यटन लगायतका विषयवस्तुहरू हुन्, तर कृषि र पर्यटन क्षेत्र आगामी बजेटमा पनि प्राथमिकरणमा परेन। खास गरी अर्थमन्त्रीकै अनिच्छाका कारण चाहिँ यो अहिले पनि नीति तथा कार्यक्रममा परे पनि बजेटमा यसले धेरै प्राथमिकता पाउन सकेन। जस्तै कृषि मन्त्रीले राष्ट्रिय कृषि बजार भनेर एउटा प्रस्ताव पनि ल्याउनु भयो, त्यो कुरा पनि त्यहाँ चाहिँ आउन सकेन। त्यसलाई कृषिलाई चाहिँ अलि अर्थ मन्त्रालयले ध्यान दिन सकेन भनेर टिका टिप्पणी पनि भइराखेको छ। तसर्थ कृषि मन्त्रीले नै अर्थमन्त्रीले कृषि र पर्यटन क्षेत्रमा त्यति चासो नदिँदाखेरि यी क्षेत्रहरू जति प्राथमिकतामा पर्नु पर्थ्यो त्यो परेका होइनन् भन्यो भने के हुन्छ? अब यसो हो, म पनि धेरैचोटि अर्थ मन्त्रालय योजना आयोगमा भएको नाताले एउटा के भन्न चाहन्छु भने पहिलो कुरो कृषिको कुरा गर्दाखेरि अब कृषि त हाम्रो प्रथम प्राथमिकतामा पर्नुपर्छ भनेर सधैँदेखि भन्ने हो, 20औं 30औं 40औं वर्षदेखि भन्ने हो। तर यो हुँदै पनि कृषिमा हामीले धेरै प्रगति गर्न सकिरहेको छैनौँ होइन। त्यो हामीले चाहे उत्पादनको कुरा गरौँ, चाहे उत्पादकत्वको कुरा गरौँ, चाहे हामी अब व्यवसायीकरण भन्छौँ, हामी चाहिँ यसलाई चाहिँ भनौँ न आधुनिकीकरण भन्छौँ होइन, अब हाई भ्यालु क्रप्सहरू भन्छौँ होइन। यो क्षेत्रहरूमा उत्पादन र उत्पादकत्व खास गरी अन्न बालीहरूमा त खासै केही प्रगति नै भएको छैन भन्दा पनि हुन्छ। जे कि हाम्रो प्रगति भयो 1980 1970 भएको चाहिँ कसरी भयो भने जङ्गल फडानी गरेर खेतीयोग्य जमिन नै बढाइयो होइन। त्यसकारण हाम्रो उत्पादन र उत्पादकत्व बढाउने अनि हाम्रो चाहिँ भारतसँग कम्पिट गर्ने यो चाहिँ हामीले अब सकेनौँ भन्नु पर्यो होइन 30औं वर्षको 40औं वर्षको प्रयासमा। त्यो कारणले एउटा अर्थ मन्त्रालय योजना आयोगमा पनि एउटा चाहिँ कस्तो छ भने कर्मचारीहरू एकदमै धेरै कृषिमा होइन, काम नहुने, आउटपुट नदेखिने। त्यसकारण तीभित्र नै अलिकति प्राथमिकीकरण गर्नुपर्छ भन्ने एउटा चाहिँ छ। अब त्यसमा एउटा ठुलो अंश त फेरि यो हाम्रो फर्टिलाइजर इम्पोर्ट गरेर दिने अनुदानमा पनि पर्छ, झन्डै 11 अरब रुपियाँ यसपालि राखिएको छ। त्यहाँ मलाई चाहिँ के लाग्छ भने यसलाई कृषि मन्त्रालय आफैले पनि नयाँ सिराबाट हेर्नुपर्ने आवश्यकता छ, जसले गर्दाखेरि यसलाई भएको रिसोर्सलाई पनि हामीले चाहिँ पुनर्प्राथमिकीकरण गर्नु पर्यो। र अब हाम्रो सबैभन्दा ठुलो समस्या फेरि कार्यान्वयन र अनुगमनको हो। तर यसपालि चाहिँ भनौँ न
मैले चाहिँ के भन्छु भने हो नपुगेको चाहिँ नपुगेकै हो कृषिमा बजेट होइन। सायद अब उहाँहरूले भन्नुभयो जस्तै गरिकन त्यसलाई लगेको भए अझ बढी बजार पनि पाउँथ्यो होला, राम्रो पनि हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो भन्दा पनि आजको दिनमा अहिलेको ठुलो समस्या कृषिको भन्दाखेरि अब मल जति ल्याउनु पर्ने हो हाम्रो भनौँ न 7 लाख मेट्रिक टन जति होला, धेरै जति मल खपत हुने समय त यही हो नि, जेठ असार हो होइन। अब अहिलेको लकडाउनले गर्दा भारततिरबाट पनि रेलवे ट्र्याक पनि नपाउने, लोडर पनि नपाउने, नेपालभित्र पनि डिस्ट्रिब्युसनको समस्या भएर यो सबभन्दा इम्पोर्टेन्ट कुराहरू मल बिउ होइन, कीटनाशक औषधिहरू, कृषि औजारहरू जस्तो कुराहरू हामीले पुर्याउन सकिरहेको छैन होइन। अनि इरिगेसनकै कुरा गरौँ न, अब इरिगेसन पनि एउटा कृषिको एउटा स्ट्रङ अङ्गको रूपमा आछ। 25% खेतीयोग्य जमिनमा मात्रै हाम्रो वर्षैभरि सिँचाइ पुग्छ। हामीले अहिले तराई क्षेत्रमा गएर विभिन्न क्षेत्रमा हेऱ्यौँ भने पहिला बनाइएका इरिगेसनका सिस्टमहरू झन्डै 50%हरू स्यालो ट्युबवेल, डिप ट्युबवेल, सर्फेस इरिगेसन, लिफ्ट इरिगेसनहरू बिग्रेर भत्किएर काम नगर्ने अवस्थामा बसेका छन्। त्यस कारणले अब यो कोअर्डिनेसनको समन्वयको पनि आवश्यकता छ। स्थानीय तह होइन, प्रदेश र केन्द्र सरकार पुनर्प्राथमिकीकरणको पनि एउटा हामीलाई आवश्यकता पर्छ। र त्यस्तै अब यसपालि त कृषिमा बजेट बढाउनु पर्ने थियो, त्यो चाहिँ पुगेन। त्यो तपाईँले भन्नुभएको कुरो कृषि मन्त्रालयले भनेको कुरा पनि ठिकै हो। अब पर्यटनमा पनि मलाई त्यही लाग्छ, अब हामीले यसपालि जे कुराहरू गर्न सकिन्छ, जसरी छिटो रिकभरी गर्न सकिन्छ होइन। अब पूर्वाधारहरू बनाउनु पर्ने हो भने पूर्वाधारमा फोकस गर्ने, रिकभरीमा कुराहरू गर्नुपर्छ भने नेपालमा त रिकभरीको प्लानै बनेको छैन होइन। बङ्गलादेशमा बन्यो, के अरे सरी मालदिप्समा बन्यो, श्रीलङ्कामा बन्यो, बाली, इन्डोनेसियाहरू, सिङ्गापुरहरू यिनीहरूले रिकभरी प्लानहरू गरेर टुरिस्ट ल्याउने प्लानहरू गर्न थालिसके, तर अब हामीले त्यो गर्न सकेको छैन। त्यो कुराहरू चाहिँ एकदम ठिक हो। हजुर डाक्टर साहब, अब जस्तै लगभग हामी अन्तिमतिर आउँदाखेरि यो स्थिर राजनीति पछाडि मुलुकको आर्थिक स्थिरता पनि कायम हुन्छ र मुलुकले चाहिँ आर्थिक समृद्धि हासिल गर्छ। त्यसका लागि जनताले खास गरी सत्तारूढ नेकपाले अत्याधिक बहुमत दिएर त्यो बहुमतको बलमा अहिले सरकार सञ्चालन भइरहेको छ र त्यो शक्तिशाली सरकारका अर्थमन्त्रीले मुलुकको अर्थतन्त्रमा केही भिन्नता ल्याउनुहुन्छ भन्ने जनताको जुन अपेक्षा थियो, त्यो 2.5 वर्षको पिरियडमा हेर्दाखेरि चित्त बुझाइहाल्ने अवस्था यहाँले देख्नुहुन्छ या देख्नुहुन्न? र अब बाँकी दिनहरूमा अर्थमन्त्रीको यात्रा कसरी जाला र के कुरामा चाहिँ प्राथमिकता दिनु पर्ला यहाँले लागेको विषय? अब विगतको कुराहरू गर्दा अब साधारणतया भन्ने कुराहरू के छ भने 2 वर्ष अथवा 3 वर्षको आर्थिक वृद्धि दर राम्रो भयो, तर त्यो आर्थिक वृद्धि दरहरूको जग चाहिँ राम्रो बस्न सकेको छैन। मैले अघि कृषिकै कुरा गरेँ होइन, कृषिमा हामीले इरिगेसनको जग त्यति राम्रो बनाउन सकिरहेको छैनौँ, व्यवसायीकरणको जग राम्रो बनाउन सकिरहेको छैनौँ, यो फर्टिलाइजर इत्यादिको सप्लाईको कुराहरू हामीले समयमा वितरण गर्न सकिरहेको छैनौँ। उद्योग क्षेत्रको कुरा गर्ने हो भने औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू, पहिला बनिसकेका औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू पनि उद्योगीहरू नभएर, लगानी नभएर त्यसै बसिरहेछन् होइन। पर्यटन क्षेत्रको पनि हाम्रो ग्रोथ कस्तो भयो भने युजुअल ग्रोथ होइन, अब 8-10% को ग्रोथ मात्रै भइरहेको देखिन्छ, जुन हाम्रो ट्रेन्ड हो। त्यसपछि फेरि यस्तो पेन्डेमिक जस्तो यो कोरोना भाइरस जस्तो आउँछ, भैँचालो जस्तो आउँछ, फेरि 2-3 वर्ष थला पर्छ अनि फेरि उठ्छ होइन। त्यस कारणले त्यो प्रगतिहरू पनि हाम्रो त्यति सन्तोषजनक र नभएको कारण मैले एउटै के भनेको भने त्यो फाउन्डेसन चाहिँ हाम्रो अझै पनि बन्न सकेको छैन। अब यसको विभिन्न कारणहरू छन्, तर अबका दिनहरूमा गर्ने कुराहरू त हामीले यही पाठहरू सिकेर होइन। अब अर्थ मन्त्रालयले पनि के गर्न सकेन भने सबै मन्त्रालयहरूलाई अगाडि राखेर यो कुनको प्राथमिकता राम्रोसँग दिँदाखेरि कति हामीले चाहिँ प्रतिफल पाउन सक्छौँ, कति त्यसले सहयोग गर्न सक्छ, त्यसको कार्यान्वयनको कठिनाइ के हो। अब हामीलाई चाहिँ कार्यान्वयनमा सबैभन्दा ठुलो समस्या अन्तर मन्त्रालय कोअर्डिनेसनको समन्वयको समस्या छ। त्यो कोअर्डिनेसनमा सरकार त्यति सफल हुन सकिरहेको छैन, अगाडि बढ्न सकिरहेको छैन। त्यो कोअर्डिनेसन हामी कसरी अगाडि बढाउँछौँ होइन भन्ने कुराहरू नगरेको कारणहरूले गर्दाखेरि यो अलिकति पिलरहरू भनौँ न, फाउन्डेसन पनि त्यति बन्न नसकेको कारण त्यही हो। अबका दिनहरूमा गर्ने कुराहरू चाहिँ यही पाठ लिने, खर्च किन हुन सकेन होइन, हामीले यो फाउन्डेसनहरू किन बनाउन सकेनौँ, समन्वयको समस्या किन हामी जिउका त्यो रहिरह्यो। जडीबुटीकै कुरा गरौँ न, आजको दिनमा जसरी आजभन्दा 30 वर्ष अगाडि जडीबुटी कलेक्सन गरेर केही व्यापारीहरूले इन्डिया एक्सपोर्ट गर्थे, आजको दिनमा पनि त्यही छ।
बजेटमा पनि त्यही हामी प्रशोधनको कुरा गर्छौँ। 30 वर्ष अगाडिको बजेट हेर्नुभयो भने पनि झन्डै झन्डै त्यही कुराहरू देखिन्छ, खालि साइज मात्रै फरक हो। त्यस कारणले ती लेसनहरूलाई अगाडि लिएर हामीले धेरै कुरा पनि गर्नु परेन, 8-10वटा कुराहरूमा फोकस गर्ने, जस्तो कृषिमा सिँचाइमा फोकस गर्ने, उद्योग धन्दाहरूमा औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रमा फोकस गर्ने, होइन, पर्यटनमा 20% बढाउनको लागि हामीलाई 5वटा मात्रै ठुल्ठुला प्रोडक्टहरू र त्यसको म्यानेजमेन्टहरू गर्ने, होइन, यसरी चाहिँ जान सक्यो भने मलाई लाग्छ अलिकति अलिक छिटो त्यसको प्रतिफल आउँछ कि भन्ने मलाई लाग्छ। हजुर डाक्टर शर्मा, जस्तै विगतमा हामीले लामो समय अस्थिर राजनीति भयो र अस्थिर राजनीतिका कारण मुलुकको आर्थिक रूपान्तरण हुन सकेन, अर्थतन्त्रका खास यहाँले भने जस्तै आधार क्षेत्रहरू बलिया हुन सकेनन्। अब स्थिर राजनीतिको लागि जनताले मत दिएर सरकार चाहिँ बनेको छ, जुन स्थिर सरकारले पनि यहाँले भने जस्तै हाम्रा ती अर्थतन्त्रका फाउन्डेसनहरू चाहिँ मजबुत हुन सकेनन्। यो यति लामो 2.5 वर्षको बिचमा पनि हामीले यी कुरालाई मजबुत बनाउन सकेनौँ भनेर भनिराख्दाखेरि मूलतः अर्थ मन्त्रालयको नेतृत्वको कार्यक्षमताको प्रश्न पनि हो भनेर भन्यो भने यो कति उचित होला? म नेतृत्व त भनेर भन्दिनँ, किनभने त्यसको कारण चाहिँ अब हामी पनि त्यस्तो धेरै उसमा चाहिँ सरकारी संयन्त्रमा बसेर यसको कुराहरू हेऱ्यौँ। र सबैभन्दा ठुलो कुराहरू भनेको हाम्रो संस्थागत संरचनाहरूको सुदृढीकरण र समन्वयको अभाव, होइन, दुईटै। समन्वयलाई हामी सुदृढ गर्ने, संस्थागत भनेपछि मैले संस्थागत भन्नाले सबै संस्थागत सुदृढीकरण एकैचोटि हुनै सक्दैन हाम्रो जस्तो अल्प विकसित देशमा। तर अब हाम्रो भनौँ न, अघि मैले कृषिकै कुरा गरेँ, उद्योगकै कुरा गरेँ, त्यो संस्थागत संरचनामा केही सुधार भए पनि हामीले त्यसलाई पुनर्प्राथमिकीकरण गरेर सबै मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अर्थमन्त्री, होइन, यिनीहरू सबै एकै ठाउँमा लिएर हामी चाहिँ अगाडि लिएर जान सक्यौँ भने त कार्यान्वयन त हुन्छ नि। त्यसैले त्यसबाट नै बिस्तारै हामीले सुदृढीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले नेपालमा केही प्रोजेक्टहरू हेऱ्यौँ भने, विदेशीले चलाएको प्रोजेक्ट हेऱ्यौँ भने, भनौँ न, उनीहरूले 1 वर्षसम्मको टाइम टेबल, कोअर्डिनेसन, त्यो चाहिँ भनौँ न, त्यसमा चाहिँ जोखिम भयो भने हामी कसरी चाहिँ त्यसलाई एड्रेस गर्छौँ भन्ने जसरी एक्सर्साइज गरिन्छ त्यस्तै किसिमको एक्सर्साइज हामीले प्राथमिकीकरण गरेका कार्यक्रममा लिएर जाने भयो भने हामीले धेरै ठुलो एचिभमेन्ट गर्न सकिन्छ। त्यसकारण मैले दुईटा कुराहरू, यो समन्वयको कुरा र संस्थागत सुदृढीकरणहरूलाई मुख्य जिम्मेवार ठान्छु। तर यसमा अहिलेको सरकारलाई एडभान्टेज त पक्कै छ, किनभने 5 वर्षीय स्थायी चुनावबाट आएको सरकार, झनै 2/3 बहुमत भएको, ती कुरालाई सुधार गर्नलाई पनि यो सरकारलाई चाहिँ ठुलो अवसर छ। व्यक्तिगत भन्दा पनि मलाई लाग्छ एउटा संस्थागत सुधारतिर हामी बढी जोड दिनुपर्छ, जसले गर्दा यो दिगो विकासमा सहयोग हुन सक्छ। हजुर डाक्टर शर्मा, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ। दर्शक उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष विकासविद डाक्टर शङ्कर शर्मा। उहाँसँग हामीले खास गरी स्थिर सरकारका शक्तिशाली अर्थमन्त्रीको कार्य सम्पादनका कारण हाम्रो अर्थतन्त्रको जुन गतिशीलता हुनुपर्थ्यो त्यो हुन नसकेको हो या के हो भनेर हामी विज्ञहरूसँग जान्ने प्रयास गरिरहेका छौँ। खास गरी स्थिर राजनीतिको शक्तिशाली सरकारले यति बेला कोरोना भाइरसको सङ्क्रमणसँग भिडिरहेको पनि छ, तर यो समस्यासँग समाधान गर्नको लागि पनि उसँग पर्याप्त जनमत छ, उसले सबै खालका संयन्त्रहरूको परिचालन गर्न सक्छ। डाक्टर शङ्कर शर्माले भने जस्तै समन्वय र संस्थागत सुधार गर्दै हाम्रा समस्याहरूको निवारण गर्नको लागि त्यो नेतृत्वले त्यो खालको क्षमता देखाउन सक्छ। तर पछिल्लो चरणमा सबै कुरा हेरिराख्दाखेरि जुन आश लाग्दो अर्थमन्त्रीको कार्य सम्पादनको मूल्याङ्कन आम नागरिकले गरिराख्दाखेरि धेरै प्रश्नहरू उठिरहेका छन्। तसर्थ हामी यो भाइरससँग जुधिराख्दाखेरि यो विपत्ति पछाडि मुलुकको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र जुन हामीले आर्थिक समृद्धिको सपना देखेका छौँ त्यो सपना साकार पार्नको लागि पनि अर्थ मन्त्रालयको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। नेतृत्व गर्नेको कार्य सम्पादन क्षमता र त्यो ल्याकतले मात्रै सही काम र सही परिणाम, ठोस परिणाम चाहिँ दिन सक्छ। तर जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार कार्य सम्पादन हुन नसकेको सत्य हो। यो सरकारको आलोचना भन्दा पनि आम नागरिकले महसुस गरेको, अनुभव गरेको विषयमा हामी यो जोड्न खोजिरहेका छौँ। र लामो राजनीतिक सङ्घर्ष पछाडि जनताले जुन बलिदानबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब मुलुक समृद्ध र सबल र स्वाधीन बन्छ भन्ने अपेक्षा गरिराख्दाखेरि
अहिलेको बजेटले पनि फेरि त्यति धेरै आश लाग्ने बाटाहरू देखाउन सकेन। खास गरी मुलुकका अर्थतन्त्रका क्षेत्रहरू, कृषि पर्यटनका क्षेत्रहरूमा सरकारको प्राथमिकतामा पर्न सकेनन्। कृषि पर्यटन क्षेत्रहरू अर्थ मन्त्रालयको नजरमा त्यति प्राथमिकता नपरेको मात्रै होइन, खास गरी मुलुकको राजस्वको 70% योगदान गर्ने निजी क्षेत्र समेत बेला बेलामा तर्सिरहेको अवस्था छ। अर्थमन्त्रीले ल्याउने नीति अथवा त्यो कार्यक्रमहरूले पनि निजी क्षेत्र किन तर्सिन्छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। तसर्थ जुन आश लाग्दो गरिएको अर्थमन्त्रीबाट जुन खालको कार्य सम्पादन हुन पर्थ्यो र त्यो खालको कार्य सम्पादन हुन नसकेको पनि आम गुनासो छ। तसर्थ सरकारले जुन परिस्थितिजन्य अनुकूलताका आधारमा प्राथमिकता र पुनर्प्राथमिकता गर्दै आफ्ना योजना र कार्यक्रमहरूलाई प्रभावकारी तरिकाले अगाडि बढाउनु पर्थ्यो, तर सरकार काहीँ न काहीँ चुकिरहेको छ, जसले गर्दा जुन आर्थिक वृद्धि दर केही हदसम्म सरकारले अपेक्षा गरेको थियो र आर्थिक वृद्धि दर पनि पछिल्लो समयमा केही वृद्धि भएकै हो र सरकारले आर्थिक वर्ष 2076-77 पनि 8.5% को आर्थिक वृद्धि दर लक्ष्य राखेकोमा लगभग त्यो ओह्रालो लागेको छ। त्यो खास गरी कोरोना भाइरसको संक्रमणका कारण समग्र मुलुकको अर्थतन्त्र प्रभावित भएपछि आर्थिक वृद्धि दरको लक्ष्य पनि हासिल नहुने निश्चित भइसकेको छ। विश्व बैंक लगायतका थुप्रै संस्थाहरूले आर्थिक वृद्धि दरको अवस्था 2.7 को हाराहारीमा झर्ने भनेर यसको प्रक्षेपण गरिरहेका छन्। तसर्थ यस्तो विषम परिस्थितिमा सरकारले खास गरी अर्थ मन्त्रालय अन्तर मन्त्रालय बीचको समन्वय र सहकार्यको माध्यमबाट हरेक आर्थिक प्याकेजहरूको प्रभावकारी कार्यान्वयन गर्न सक्नुपर्छ र खास गरी अझ सरकारले जुन सार्वजनिक खर्च पुनरावलोकन आयोग भनेर जुन डाक्टर दिल्लीराज खनालको नेतृत्वमा एउटा आयोग बनायो र त्यो आयोगले सरकारलाई 2075 भदौ 3 गते प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन पनि सरकारले कार्यान्वयन गर्न सकेको छैन र सरकारलाई दैनिक प्रशासन सञ्चालन खर्चको धान्न पनि धौधौ परेको छ। अर्थमन्त्रीले भने जस्तै जेठ महिनाको अवस्था मात्रै हेर्यो भने सरकारको आम्दानी 15 अर्ब छ, खर्च 40 अर्ब छ। यो हिसाबले हेर्दाखेरि मुलुकको अर्थतन्त्र जर्जर बन्दै गइरहेको बेलामा विषम परिस्थितिमा विशेष खालका आर्थिक प्याकेज ल्याउने र निजी क्षेत्रलाई आकर्षित गर्दै उत्पादन र उत्पादकता बढाउनेतिर अर्थ मन्त्रालय लाग्नु पर्थ्यो, तर अर्थ मन्त्रालयले ल्याएको बजेट पनि विगतको निरन्तरता हो भनेर अर्थविदहरूले टिप्पणी गरिराख्नु भएको छ। तसर्थ हिजो मात्रै प्रदेशको बजेट आएको छ र प्रदेशको बजेट र सङ्घीय मन्त्रालय सङ्घीय सरकारको बजेटको बीचमा तुलना गर्यो भने पनि प्रदेशको बजेटहरू केही अलि प्रभावकारी देखिएका छन् सङ्घीय मन्त्रालयको बजेटभन्दा। तसर्थ व्यक्तिको नेतृत्वलाई क्षमताको हिसाबले पनि सरकारको काम कारबाहीका त्यसका परिणाम र त्यसका प्रभावहरू देखिन्छन् भन्ने कुरा यो अनुभव सिद्ध भएको छ। तसर्थ हामी यी विषयमा रहेर आश लाग्दा अर्थमन्त्रीको निराशाजनक यात्रा हो भने कि होइन भन्ने विषयमा रहेर हामीले खास गरी अर्थविदहरूसँग हामी जान्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, निश्चय पनि मुलुक यति बेला सङ्कटपूर्ण अवस्थामा छ। सरकारलाई साधारण खर्च जुटाउन पनि कठिन छ र यो सँगै उत्पादनका सबै साधनहरू ठप्प भइसकेपछि निजी क्षेत्रको पनि आम्दानीका स्रोतहरू रोकिएका छन्। तसर्थ निजी क्षेत्रले पनि तत्काल सरकारलाई कर तिर्न सक्ने अवस्थामा छैन, तैपनि सरकारले कर बुझाउ भन्दै सरकारले निजी क्षेत्रलाई करकाप गरिरहेको छ। डाक्टर शङ्कर शर्माले भने जस्तै निजी क्षेत्रले कन्भिन्स गर्दै सरकारले कर असुली गर्ने र आफ्नो करको दायरा बढाउन सक्यो भने पक्कै पनि अर्थ मन्त्रालय एउटा अपेक्षा गरे अनुसारको परिणाम देखाउन सक्छ भन्ने निष्कर्ष डाक्टर शङ्कर शर्मासँग हामी संवादमा पायौँ। तसर्थ फेरि हामी खास गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग यो विषयमा हामी जान्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, मूलतः नेपालको अर्थतन्त्रका आधारहरू कृषि र पर्यटन क्षेत्र हुन्, उद्योग क्षेत्र हो। यी क्षेत्रहरूमा सरकारले प्राथमिकतामा राख्न नसक्नका कारण हामी कृषि क्षेत्रमा प्रत्येक वर्ष परनिर्भर बन्नुपर्ने अवस्था छ। लकडाउनको अवधिमा पनि 4.5 अर्बभन्दा बढीको तरकारी आयातको तथ्याङ्कहरू बोलिरहेका छन्। यसले गर्दा हामीले स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने हो भने हाम्रो आन्तरिक उत्पादनलाई जोड दिन सक्नुपर्छ।
आज चितवनमा फलेको तरकारी पोखरामा स्थानीय सरकार र स्थानीय प्रशासनको मिलेमतमा गाडिने जुन दुखान्त एउटा दृष्टान्त छ, जसले नेपाली कृषकहरूलाई हतोत्साही बनाएको छ र भारतीय बजारलाई प्रोत्साहित गरेको छ। तसर्थ दर्शकवृन्द, हामी यही विषयमा रहेर पूर्व गभर्नर दिपेन्द्रबहादुर छेत्रीसँग कुराकानी गर्दैछौँ, उहाँसँग टेलिफोन संवाद गर्दैछौँ। दर्शकवृन्द, खास गरी सरकारले जुन आफ्नो क्षमता देखाउनु पर्थ्यो, आफ्नो कार्य सम्पादन गर्नु पर्थ्यो, खास गरी अर्थ मन्त्रालयको नेतृत्वले यो खालको प्रभावकारी भूमिका निर्वाह गर्नु पर्थ्यो, तर अर्थ मन्त्रालयको कार्य सम्पादनप्रति निजी क्षेत्र मात्र होइन, अर्थतन्त्रसँग जोडिएका विज्ञहरू पनि सरकारप्रति त्यति चित्त बुझाइहाल्नु पर्ने अवस्थामा छैनन्। तसर्थ हामी यी विषयमा रहेर हामी पूर्व गभर्नर दिपेन्द्रबहादुर छेत्रीसँग जोड्ने प्रयास गरिरहेका छौँ। दिपेन्द्रबहादुर छेत्रीज्यू, यहाँलाई स्वागत छ। हस्, धन्यवाद मित्र। हजुर, जस्तै अहिले हामीले जुन स्थिर सरकारको अर्थमन्त्री जो हुनुहुन्छ र अर्थ मन्त्रालयले जुन खालको प्रभावकारी काम गर्नु पर्थ्यो त्यो गरेन भनेर नागरिक तहबाट र अर्थतन्त्रसँग नजिक रहेर रहनुहुने विश्लेषकहरूले पनि टिप्पणी गरिराख्दाखेरि के अर्थ मन्त्रालयले आफ्नो कार्य सम्पादनमा त्यति प्रभावकारी देखाउन नसकेको हो भनेर भन्न सक्छौँ, या के छ अवस्था यसको? यो अर्थतन्त्रलाई सुदृढ गर्नको निमित्त एउटा दुईटा राम्रो काम पनि गर्नुभएको थियो। त्यो कामले उहाँको एक प्रकारले नजानिदो किसिमबाट मान्छेहरूमा असन्तुष्टि रहिरहेको थियो। त्यो भनेको के भने, हजुर, विगतमा निजी क्षेत्रका मान्छेहरूले कर प्रयोजनको निमित्त एउटा बासलात देखाउने, हजुर, र अनि ऋण लिनु पर्यो ब्याङ्कबाट भन्ने हो भने त्यसैलाई अलि फुलाएर बढाएर चढाएर लिने चलन थियो है। अनि उहाँले चाहिँ यसलाई बन्द गर्नुभयो, किनभने ट्रान्सप्यारेन्ट हुनुपर्छ कारोबार भन्ने भएपछि त्यो ब्याङ्कमा ऋण लिनको लागि पेड गर्ने बासलात र अनि उहाँले ट्याक्स तिर्ने त्यो बासलात एउटै हुन गएपछि कति निजी क्षेत्रका कतिपय महानुभावहरूलाई त्यसले सर्को परेको छ है। त्यो एउटा इम्प्रेसन पनि छ। तर अहिले बजेट आइसकेपछि पोहोरैको बजेटमा पनि त्यति राम्रो कुराहरू थिएनन्। त्यो भनेको के भने, 3 चोटि बजेट चाहिँ पोहोर सालको पनि संशोधनमा आएको छ। एकचोटि मध्यावधि उसमा अर्धवार्षिक समीक्षा गर्ने बेलामा र अर्को पटक चाहिँ यही नयाँ बजेट पेश गर्ने बेलामा 15 खर्बबाट 13 मा झारियो, 13बाट 11 खर्ब बनाइएको छ। त्यति इम्प्रेसन राम्रो चाहिँ त्यसबाट पनि भएन। र यही बजेटमा आइसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि संविधानले समाजवाद उन्मुख बनाएको छ। त्यसले त यो खास गरेर सामाजिक सेवा भन्छौँ नि हामीले, यो उसमा सोसियल सेक्युरिटी भनेर आउने जे हुनुहुन्छ सुरक्षा, त्यसमा चाहिँ अलिक बढी ध्यान जान्छ कि भन्ने थियो। त्यतापट्टि पनि बजेट आउनुभन्दा अगाडि त झन् कस्तो हल्ला चल्यो भने ल अपाङ्ग भएकाहरू र एकल महिलाहरूको भत्ता काटियो अरे भन्ने हल्ला आयो। तर त्यही बिचमा बजेट आउनुभन्दा अगाडि नै सम्माननीय प्रधानमन्त्रीले त्यस्तो हुँदैन भनेपछि त्यो सुधार भएछ भन्ने एउटा कुरा आयो। अनि दोस्रो कुरो, यो इलेक्ट्रिकल भेहिकलहरूको हकमा नि वातावरणलाई शुद्ध बनाउनु पर्छ भनिन्छ। अब त्यो भनेको के भने, तपाईँ हामीले यही हावापानी चाहिँ लिँदाखेरि स्वास्थ्य बिग्रेको छ। किनभने काठमाडौँ त कतिपय सहरहरूभन्दा एकदम वातावरणीय उसबाट चाहिँ गडबड भएको सहर हो भनिएको थियो नि त। तर अहिले कोरोनाले गर्दाखेरि यो एकदम सुध्रिएको छ। यसलाई कायम गर्नको निमित्त अगाडि बढ्नुपर्छ भन्ने भएपछि उपायहरू के हुन् त भनेपछि यो प्रमुख सहरहरूमा चाहिँ विद्युतीय साधनहरूले चाहिँ प्राथमिकता पाउनुपर्छ भनिरहेको बेलामा त्यस्तै विद्युतीय साधनहरूमा झन् 80% भन्सार लगाइदिने कुरा आइदियो। त्यसले त नीति तथा कार्यक्रममा हामी बढावा दिन्छौँ भनेर भनिराखेको र मुलुकको आवश्यकता थियो भन्दाखेरि जुन नकारात्मक किसिमको चाहिँ बजेट पेश भइदियो, त्यसले गर्दाखेरि पनि उहाँको इमेजमा कताकति धक्का लागेको जस्तो छ। यो सबै इम्प्रेसन अनुभूतिहरू लिएर उहाँका क्रियाकलापहरूमा चाहिँ एकपछि अर्को भनौँ न खोजी नीति गर्ने, अनि सानोतिनो खोटहरू छन् भने त्यसलाई चाहिँ उजागर गर्ने, र ठुलै छन् भनेदेखि त झन् केही कुरै आएन भनौँ। जस्तो अब भनौँ यो
ठ्याक्कै बजेट पेश गर्नुभन्दा अघिल्लो दिन मात्रै विद्युतीय सवारी साधनहरू पुरानै भन्सार दरमा चाहिँ छुट्याइएको छ भन्सारबाट भनियो। त्यसले त के भने दालमा कहीँ कालो रहेछ कि भनेर शङ्का मान्ने ठाउँहरू पनि भयो। यी सबै कारणले गर्दाखेरि उहाँको छविमा नि विगतमा जस्तो थियो त्यस्तो किसिमको जनताहरूले चाहिँ अनुभूति गर्न नसकेको परिस्थिति हो मित्र। हजुर छेत्रीज्यू, जस्तै खास गरी कोरोना भाइरसले निजी क्षेत्र ठप्प भएको छ, मुलुकको अर्थतन्त्र नै प्रभावित भइरहेको बेलामा सरकारले चाहिँ कर बुझाउ भनेर ताकेता गरिराख्दाखेरि निजी क्षेत्र सरकारसँग रुष्ट भएको हो र यो सँगै खास गरी विद्युतीय सवारी आयातमा पनि सरकारले जुन कर लगाए पछाडि यसको पनि निकै विरोध भयो। तसर्थ यी विषयले नै अर्थमन्त्री बिस्तारै अलोकप्रिय हुँदै गएको हो भनेर भन्न सक्ने अवस्था छ। तर वस्तुगत अवस्था तपाईँले हेरिदिनु भयो भने हजुर जस्तो उहाँले सार्वजनिक गर्नुभएको छ 40 अर्ब रुपियाँ महिनाको हाम्रो खर्च हुन्छ भन्नुभयो। हजुर है, आखिर सबै त यो ट्याक्स पेयरहरूकै पैसा त्यहाँ गएपछि त्यसरी खर्च गर्ने हो। हजुर हाम्रा कर्मचारीहरूलाई लगाउनु पर्यो, अनि प्रतिरक्षा डिफेन्स भन्छौँ नि त्यसको लागि खर्च गर्नुपर्ने भयो, पेन्सन दिनुपर्ने भयो, अनि जेलमा बस्नेहरूलाई चाहिँ रासन दिनुपर्ने भयो, सुरक्षा बललाई चाहिँ पुर्याउनु पर्ने भयो। यी सबै हेर्दाखेरि 40 अर्ब रुपियाँ त लाग्दो रहेछ भन्ने भयो। तर एक महिनामा 40 अर्ब रुपियाँ हामीले जम्मा गर्न सक्ने परिस्थिति रहेन भने त झन् ठुलो जोखिम निम्त्याउनु पर्ने अवस्था आयो नि त। तर यी सबै कुरा भनिराख्दाखेरि के भयो भन्नुहुन्छ भने एउटा दुईटा खर्च गरी जुन आइराखेको छ है, जस्तो हिजो अस्ति त के भनिएको थियो भने तपाईँले राष्ट्रपतिज्यूको कार्यकक्षमा 1 करोड भन्दा बढ्ताको कार्पेट किन राख्नुपर्ने थियो होला, त्यस्तो कुरो पनि साथसाथै आइयो। हिजो त सम्माननीय प्रधानमन्त्रीज्यूको जिल्लामा 28 करोडको टावर किन बनाउनु पर्थ्यो होला। अब खर्चै छैन भनेपछि यस्तो ठाउँमा बजेट किन राख्नुपर्ने थियो होला। त्यस कारणले व्यवहारिक अलिकति नभएको हो कि भनेर उहाँलाई शङ्का गर्ने ठाउँहरू झन् बढेर गएको देखिया छ। अहिले त के भने बजेटभित्र रहेका अरू कतिपय कुराहरू पनि उजागर गर्दै जाँदाखेरि उहाँलाई चाहिँ कमसेकम सामुन्य नि भनौँ न, जनताहरूको सामुन्यमा जवाफ दिनको लागि अलिक गाह्रो पर्ने कुरा आयो। तर वस्तुगत परिस्थितिको कुरा गर्ने हो भने कर उठेन भनेदेखि ढुकुटीमा पैसा रहँदैन, त्यसले चाहिँ कति दिन सरकार थेग्न सकिन्छ। अब त्यो भनेको के होला भन्नुहुन्छ भनेदेखि सरकारले नै अर्थतन्त्रलाई चाहिँ एउटा काबुमा राख्न सक्ने यस्तो परिस्थिति आएन भनेदेखि यो असफल राष्ट्रको रूपमा चाहिँ जान सक्ने हुन्छ। त्यो कसैको लागि पनि वास्तवमा योग्य र राम्रो परिस्थिति चाहिँ रहँदैन। त्यति बेला हामीले पनि फेरि के भन्यो भने अर्थमन्त्री मात्रै जिम्मेवार थियो कि भनेर भन्न अलिक गाह्रो पर्ने हुन्छ कि त्यस्तो पनि छ। हजुर छेत्रीजी, जस्तै नेपालको इतिहासमै सबैभन्दा आशलाग्दो अर्थमन्त्रीको रूपमा उहाँलाई हेरिराख्दाखेरि सरकारले गरेका जस्तै विशेष गरी अर्थ मन्त्रालयले गरेका काम कारबाहीहरू र प्राथमिकताका आधारमा चाहिँ हाम्रो बजेट खर्च गर्ने हुनु पर्थ्यो, या सरकारले चाहिँ प्राथमिकतालाई चाहिँ पहिचान गर्न नसकेर एकातिर चाहिँ यो दैनिक प्रशासन सञ्चालन गर्न नै धौधौ परिरहेको बेलामा हामी अतिरिक्त र अहिले अत्यावश्यक नभएका चिजहरूमा खर्च गर्ने जुन प्रवृत्ति छ र यसले गर्दा पनि सरकार आलोचित भएको हो भन्यो भने के हुन्छ? तपाईँले भनेको कुरामा आंशिक एकदम सत्य छ। फेरि अर्को कुरो के पनि परिदिएको छ भने संविधानले निर्देशन गरेको बाटो एकातिर पर्यो हैन, अनि नीति तथा कार्यक्रमले नै अघि भने जस्तै कतिपय कुराहरू राम्रो कुरा गरेको थियो कि, जस्तो पहिला राष्ट्रिय विकास सेवा भन्ने कुरा थियो नि, हो त्यो चाहिँ हामीले फेरि पनि जारी गर्छौँ, आफ्नो माटो चिन्ने अनि आफ्नो विकास गर्ने अनि यस्तै कुरो त्यसमा थियो। तर यसमा चाहिँ स्पष्ट रूपमा त्यस्ता कुराहरू चाहिँ आउन नसकेको जस्तो पनि भान भएको छ। अनि अर्को कुरो के परिदियो भने अब घोषणा पत्रले पार्टीकोले चाहिँ पनि समाजवाद उन्मुख भनिदिने, संविधानमा त झन् त्यो कुरो छँदै थियो। तर यतापट्टि आइसकेपछि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता कुराहरूमा राज्यले चाहिँ बल एकदम पुर्याउनु पर्ने, हात दह्रो बनाउनु पर्ने, आँटिलो किसिमबाट जानुपर्ने र जनताहरू पनि आश्वस्त हुनुपर्ने परिस्थितिमा सार्वजनिक विद्यालयहरूलाई निजी विद्यालयहरूले अब हेर्ने
तिनीहरूको प्रशासन र व्यवस्थापन हेर्ने भन्ने कुरो जुन बजेटमा आइदियो र त्यसैलाई फेरि अलि ठुलो रूपमा के भइदियो भने शिक्षा मन्त्रालयले यो हामीसँग छलफल भएर हामीले लिएर आएको एजेन्डा होइन भन्ने कुरा भयो र त्यसमा अर्थमन्त्रीज्यूले जवाफ दिन सक्ने परिस्थिति रहेन। यी सबै कुराले अविश्वास चाहिँ झन् बढ्दै गएको अनि आगोमा चाहिँ झन् घिउ थपिए जस्तो रूपमा चाहिँ गइराखेको हो। तर पनि नियतकै हिसाबले कतिपय कुराहरूमा व्यक्तिगत रूपले उहाँ आफै यस्ता कुराहरूमा होमिने मान्छे हो जस्तो लाग्दैन थियो। तर के हुन्छ भने यस्ता कुराहरूको जिम्मा लिने ठेकदारहरू कड्केन्दारहरू जम्मा भइराखेका हुन्छन्। त्यो के भने सामान्य प्रधानमन्त्रीज्यूको नजिक परेका व्यक्तिहरू सल्लाहकारहरू भनौँ यस्ताहरूले त्यस्ता रिक्वेस्ट लिएर गइसकेपछि उहाँले पनि इन्कार गर्न नसकेको कारणले पनि उहाँ भुमरीमा पर्नुभएको कि जस्तो मलाई लागेको छ मित्र। हजुर छेत्रीजी, अन्तिममा अब अर्थ मन्त्रालयले यो विषम परिस्थितिमा खास गर्नुपर्ने विषयहरू बुदागत एकदम थोरैमा बुदामा भन्दाखेरि अन्तिममा के हुन सक्छन्? अब गर्ने अर्थमन्त्रीको प्राथमिकता विषय के होला नि यहाँको सुझाव? अहिले पनि उहाँहरूले प्राथमिकता दिए जस्तै यो कोरोनाबाट परेको प्रभावबाट प्रभावित भएकाहरूलाई कसरी बचाउने भन्ने विषयमा जति सक्छ धेरै स्रोत साधन दिने र त्यसको निगरानी पनि गर्ने। स्रोत साधन पनि फेरि दुरुपयोग भयो भन्ने कुरा पनि आइरहेको छ है। त्यसो भइदियो भने जनताहरू बाँच्न सक्छन्। बाँचे भने अनि आफ्नो व्यवसायहरू रोजगारी यसो त्यसोमा जान पनि सक्छन्। त्यसले चाहिँ उत्पादन वृद्धि गर्ने अनि आयातलाई पनि प्रतिस्थापन गर्नको निमित्त मद्दत गर्ने र मान्छेमा एउटा विश्वास पनि जागेर आउँछ। त्यस किसिमबाट जान सकियो भने अनि तेस्रो कुरो के हो भने कर्मचारीहरूलाई पनि कन्फिडेन्समा लिनु पर्यो। हुन त अब धेरैले के भनिएको छ भने यो भत्ताहरू कर्मचारीको काटिया छ त्यसो भएको हुनाले कर्मचारी पनि असन्तुष्ट छन्। त्यो त आफ्नो ठाउँमा रह्यो होला। तर के भने मुलुकले धान्न सक्ने परिस्थिति ल्याउनको निमित्त हामीले पनि कुर्बानी केही गर्न सक्नुपर्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु। दक्षिण कोरियामा जब वित्तीय सङ्कट पर्यो 1997मा त्यति बेला घरबुढीहरूले लगाएका आफ्ना घर गहनाहरू सुन थुपारेर राखेको त्यो सबै पैसा लिएर गएर केन्द्रीय ब्याङ्कलाई दिए। ल राष्ट्रको निमित्त प्रयोग गर्नुहोस्, सदुपयोग गर्नुहोस् अनि जहिले देशले सक्छ त्यति बेला हामी दिउँला भन्ने किसिमको विश्वास दिलाउन सक्ने परिस्थितिमा उहाँले फेरि होमवर्कहरू गरेर अगाडि बढ्नुपर्छ भन्ने भनाइ मेरो हो मित्र। हजुर छेत्रीज्यू, धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि मित्र तपाईँहरूलाई पनि धन्यवाद। मैले चाहिँ अडियोबाट आउन सकिनँ तैपनि फोनको माध्यमबाट पनि तपाईँहरूको कार्यक्रममा हुनु पाएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छु म। हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व गभर्नर दिपेन्द्रबहादुर छेत्री, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर अर्थशास्त्री हुनुहुन्छ। उहाँसँग पनि हामीले आश लाग्दा अर्थमन्त्रीको निराशाजनक यात्रा हो या होइन भन्ने विषयमा रहेर संवाद गऱ्यौँ र आजको यो कार्यक्रममा खास गरी पूर्व उपाध्यक्ष राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा र पूर्व गभर्नर दिपेन्द्रबहादुर छेत्रीसँगको संवादमा हामीले खास गरी अर्थतन्त्रका आगामी दिन कसरी अघि जालान् र अर्थमन्त्रीले कस्तो खालको कार्य सम्पादन गर्न सक्नुभयो भने पक्कै पनि भोलिका दिन अर्थतन्त्रमा सुधारका सङ्केत देखिएलान्। यी विषयमा रहेर कुराकानी गऱ्यौँ र यो कुराकानी हेरेर साथ दिनुभयो। तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता डिआर नेउपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।